उहाँहरू 3-4 जनाको हो बार एसोसिएसन। यो प्रणाली हो कसैको? हामी के भनिरहेका छौँ? हामी भनिरहेका छौँ कि जिल्लाका न्यायाधीशहरू सर्वोच्चको प्रधान न्यायाधीशसम्म बन्न सक्ने वातावरण बन्नुपर्छ। पार्टीका मान्छेलाई थपक्क टिपेर ल्याएर प्रधान न्यायाधीश बनाउने होइन। तपाईँले बार बेन्च समन्वय समितिको कुरा गर्नुभयो। बार बेन्च समन्वय समितिले नेपाल बार एसोसिएसनले गरेका निर्णयहरूको सन्दर्भमा अदालतसँग समन्वय गर्ने कुराहरूको सन्दर्भमा कानुन बमोजिम गठन भएको त्यो संयन्त्र हो। यो कुनै यसको चाहिँ के अरे अन्य कुनै काम गर्नको लागि गठन भएको संयन्त्र होइन। प्रश्नहरू विभिन्न उठेका होलान्। प्रश्नहरू उठेका छन् भने त्यसको सम्बोधन गर्ने नेपाल बार एसोसिएसनको जिम्मेवारी हो। त्यहाँबाट अदालतका विकृति र विसङ्गति अन्त्य गर्नको निम्ति, मुद्दाहरूको व्यवस्थापन सही ढङ्गले गर्नको निम्ति, न्यायपालिकाको स्वतन्त्रता र गरिमाको निम्ति भूमिका खेल्नको निम्ति हामीले पठाएका हौँ। यदि त्यहाँ केही कमी कमजोरीहरू भयो भने त्यसको समीक्षा गर्ने, त्यसलाई चाहिँ त्यहाँ रहेका साथीहरूलाई विथड्र गर्ने। कमी कमजोरी भएको छ कि छैन त्यहाँभित्र? होइन, त्यो अहिले मैले तपाईँलाई के पनि भन्दिनँ। ती विषयहरू उठ्यो भने हामीले बार एसोसिएसनलाई छलफल गर्छौँ। होला विभिन्न कोणबाट प्रश्नहरू उठ्यो भने त्यो उठेका प्रश्नहरू पनि हामी नेपाल बार एसोसिएसनमै छलफल गर्छौँ। त्यसलाई परिवर्तन गर्नुपर्छ कि त्यो कुरालाई हामीले अँगाल्नुपर्छ कि त्यो हाम्रो केन्द्रीय समितिको नेपाल बार एसोसिएसनको निर्णय अनुसार हुन्छ। अहिले मैले त्यस विषयमा के अरूको संगठन बार एसोसिएसन कसैको प्रणाली हो? तिनले भन्ने बित्तिकै रोकिन्छ। हामी पो उठाइरहेका छौँ त जनताको माग। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने वकिल हुन्छ त्यो के हुन्छ? त्यो दलाल हुन्छ। जसले बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा हेर्दैन नि त्यसले जनताको मुद्दा हेर्दैन, दलाली गर्छ। जसले बन्दी प्रत्यक्षीकरणको थुनुवाको पनि मुद्दा हेर्नु हुँदैन भन्छ नि त्यो वकिलको भेषमा दलाल हो। बार एसोसिएसनले मध्यस्थता गरेको पनि होइन। उहाँहरूको बिचमा प्राङ्गणमा केही विवाद भयो। विवाद भइसकेपछि अन्य कानुन व्यवसायीहरूले मध्यस्थता गर्नुभयो र जसले गल्ती गर्नुभयो उहाँले क्षमा याचना गर्नुभयो। तीबाट सकियो। यो विषय बारमा आएको छ। प्रश्न उठाउनु त स्वाभाविक हो, जायज हो। प्रश्न उठाउनु पर्छ। प्रश्न उठाउन पाउनुको लागि ल्याइएको शासन व्यवस्था हो यो। प्रश्न उठ्दैमा प्रधान न्यायाधीशले राजीनामा गर्ने हो भने त्यसले बारमाथि प्रश्न उठाएको छ, बार खारेज गरिदिनुहोस् अथवा बारलाई रेस्टुरेन्टमा परिणत गर्नुहोस्। हिजो कुटाकुट भयो बारमा, प्रश्न उठ्दैन राजीनामा माग्न मिल्छ। त्यसमा मेरो पनि छ। बारलाई नै बिचौलिया भनिरहेको छ। तपाईँहरूकै परिसरमा तपाईँको कानुन व्यवसायी कुटिन्छन्, तपाईँहरू हेरेर बस्नुहुन्छ, अब्जर्भेसन गरेर बस्नुहुन्छ। अनि बार एसोसिएसनले योभन्दा अगाडिका न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गर्न बोल्नु पर्दैन? अहिले बोल्ने प्रधान न्यायाधीश अहिले थिएन, अस्ति नै नियुक्ति गरेर तपाईँहरू किन बोल्नु भयो? बारको परिसरभित्र अधिवक्ता कुटिएको विषयमा तपाईँहरू हेरेर बस्नुभयो र नैतिक रूपले त्यसलाई चाहिँ समर्थन गर्नुभयो तपाईँहरूले भन्ने आरोप छ। बारले यो विषयमा स्पष्टीकरण प्रधान न्यायाधीशको बहिर्गमनको व्यवस्था के छ संविधानमा? संविधानमा एकदमै सडकबाट जाने हो कि प्रधान न्यायाधीश संविधान र कानुनबाट जाने हो? तपाईँहरू 2-4 जना वरिष्ठले बोलेर त जाने हो। हामीले हाम्रो संविधानमा प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा सडकका कुरा राखेका छैनौँ भन्ने हामीलाई लाग्छ। त्यो विषयमा त मैले स्पष्ट पारिदिनुहोस्। र 4 दिनसम्म पनि प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने नेपाल बारले सशक्त र प्रभावकारी कार्यक्रम घोषणा गर्ने उद्घोष गरिरहेको अवस्थामा भोलिबाट नेपाल बारले सुरु गर्ने आन्दोलनको स्वरूपको बारेमा बाहिर आइसकेका छ। त्यो आन्दोलन किन र के कारण भन्ने कुरा पनि सबै कुरा स्पष्ट भइसकेको छ। तर प्रधान न्यायाधीश राजीनामा किन बारले माग्यो भन्ने कुरा पनि स्पष्ट रूपमा बाहिर आइसकेको छ। तर अब नेपाल बारले अहिले यो आन्दोलन गरिरहँदाखेरि प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने यसका विकल्पहरू के हुन सक्छ भन्ने बारेमा आज हामी छलफल गर्छौँ। किनभने बारले त आन्दोलन सुरु गरेर मुभमेन्ट सुरु गर्यो। यदि प्रधान न्यायाधीशले राजीनामा नदिँदाखेरिको विकल्पहरू के हुन सक्छन्? दलहरू मौन छन्, दलहरूले मागेको प्रस्ताव नल्याउने घोषणा गरिरहेछन्। यो अवस्थामा के होला भन्ने बारेमा आज हामी 2 जना व्यक्तिसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बिचमा नेपाल बारका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराई हुनुहुन्छ। एकदम असल व्यक्ति र कानुन क्षेत्रमा एउटा ज्ञाता अनुभवी व्यक्ति हुनुहुन्छ भने अर्को तपाईँहरू सबैलाई थाहा छ स्वागत नेपाल विभिन्न किसिमको चाहिँ एउटा एजेन्डा बोकेर भ्रष्टाचार विरोधी अभियानमा चाहिँ एकदम सक्रिय सहभागिता जनाइरहनु भएको व्यक्ति र अहिले नेपाल बारले सुरु गरेको आन्दोलनमा चाहिँ अब के हुन सक्छ भन्ने बारे पनि आज हामी कुराकानी गर्दैछौँ। म स्वागत नेपालजीलाई आफ्नो कुरा राख्दिन आग्रह गर्न चाहन्छु। हामी स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानले आजभन्दा 3 वर्ष अगाडि नै न्यायालयभित्रको आमूल सुधारका लागि दीर्घकालीन प्रस्ताव सर्वोच्च अदालतमा पनि प्रस्तुत गरेका थियौँ। संसद सचिवालयमा पनि
वर्तमान प्रधान न्यायाधीश चोलेरो शमशेर जबराज्यूलाई चाहिँ प्रश्न उठाइएका केही विषयहरूलाई ध्यानाकर्षण गराउँदै संसद सचिवालयमा हामीले 77/4/17 नै दर्ता गराएका थियौँ। सबै दलहरूलाई पनि हामीले संसदीय दलका कार्यालयहरूमा गएर ध्यानाकर्षण गराएर दर्ता गराएका थियौँ। त्यो संसद सचिवालयमा रहेको 2077 4 महिना 17 गतेको दर्ता नम्बर 1 रहेको यी अहिले जो चाहिँ न्यायालयभित्रको सुधारका लागि भनेर आवाज उठाइएको छ, यी आवाजहरू हामीले त्यति बेला नै त्यहाँ 1 नम्बरमा 2077 को 4/17 मा दर्ता भएर रहेको छ। हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट आजदेखि नै आन्दोलनका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। हामीले न्यायपालिका भित्रको जो विकृति छ, विसङ्गति छ, जनतालाई नै अन्याय गर्ने कामहरू भएका छन्, यी विकृतिको विसङ्गतिको विरुद्धमा आवाज उठाउँदै कम्तीमा बन्दी प्रत्यक्षीकरणको मुद्दा, थुनुवाका मुद्दाहरू पनि नहेर्नु भनेको विश्वव्यापी मानवाधिकारको उल्लङ्घन हो, त्यो मानवता विरुद्धको अपराध हो। अहिले कैयौं समयदेखि म आफू नै कानुन व्यवसायी रहेका केही पक्षहरूका मुद्दाहरूमा बिना कुनै कारण घरमा श्रीमानसँग बसिरहेको श्रीमतीलाई जबरजस्ती थुतेर लगिएको छ र बेपत्ता बनाइएको छ अपहरण शैलीमा। प्रहरीको भेषमा आएकाहरू प्रहरी नहुन पनि सक्छन् र सादा पोसाकका प्रहरी भनेकाहरू साँच्चै प्रहरी हुन पनि सक्छन्। हामीले यो अन्यलको अवस्थामा वास्तवमा अरू कसैले अपहरण गर्यो कि राज्य पक्षले नै कुनै मुद्दामा बिना पक्राउ पुर्जी लगेर त्यत्तिकै बन्दी बनाइएको छ गैर न्यायिक ढङ्गबाट भनेर बुझ्न सकेका छैनौँ। राज्य अभिभावक हो, कहिलेकाहीँ राज्यसँग नागरिकको र कुनै सङ्घ संस्थाको विवाद भयो भने त्यति बेला राज्य अथवा सरकारको समेत अभिभावक हो न्यायालय। न्यायालय सरकारको पनि अभिभावक हो, आम नागरिकको त अभिभावक हुँदै हो। यस अर्थमा कि त्यसरी बेपत्ता बनाइएका व्यक्तिहरूको सम्बन्धमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुगेका नागरिकहरूको सम्बन्धमा न्यायाधीशहरूले हामी जनताबाटै तिरेको करबाट उठेको राज्य कोषबाट तलब भत्ता लिएर हाम्रा मुद्दाहरू हेरिएका छैनन्। हाम्रा पक्षले हामीलाई यो भनेका छन्। हामी संसारमा यस्तो कुनै आन्दोलन देख्दैनौँ जहाँ बन्दी प्रत्यक्षीकरणको समेत मुद्दा नहेरिकन न्यायाधीशहरूले तलब लिउन्, भत्ता लिउन्। न्यायालयभित्र विकृति विसङ्गति छन् भनेर अहिले आन्दोलनको नाममा सेटिङलाई बचाउन खोज्नेहरूले गरेको जो घोषणा छ, त्यो घोषणा भन्दा धेरै वर्ष पहिला नै हामीले अघि मैले बताएँ, मिति पनि बताएँ, दर्ता नम्बर पनि बताएँ, सबै दलहरूको संसदीय कार्यालयमा लगेर हामीले प्रस्ताव गरेको वर्तमान प्रधान न्यायाधीशज्यू विरुद्ध समेत प्रश्न उठेका विषयहरूमा पनि हामीले त्यति बेला आवाज उठाउँदा चुपचाप बस्ने र पार्टीको तर्फबाट न्यायाधीशहरूको वरिष्ठहरूको विभिन्न आयोगहरूमा परिषदहरूमा भागभण्डा खोज्नेहरूले चुपचाप बसेर अहिले चाहिँ अस्ति दशैंमा समेत बन्दी प्रत्यक्षीकरणका लागि मुद्दाहरू हेर्नुपर्छ भनेर अदालत खोलेर नाटक गरेर अहिले चाहिँ यति लामो समयसम्म बन्दीहरूका मुद्दाहरू, थुनुवाका मुद्दाहरू समेत नहेर्ने न्यायाधीशहरू न्यायाधीशका लागि योग्य हुनुहुन्न। यो पुष्टि भइसकेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, अहिले हामीले स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियानको तर्फबाट आन्दोलनको घोषणा गरेका छौँ। हामीले भोलिदेखि नै नेपाल बार सर्वोच्च अदालत परिसरभित्र कालो पट्टी बाँधेर बन्दी प्रत्यक्षीकरणको रिट समेत नहेर्ने न्यायाधीश र नहेर्ने कुरालाई समर्थन जनाउने जति पनि कानुन व्यवसायीकै नेतृत्वहरू पनि किन नहुन्, पूर्व न्यायाधीशहरू किन नहुन्, पूर्व बार अध्यक्षहरू किन नहुन्, उहाँहरूको पनि यो कुकृत्यका विरुद्ध समेत कालोपट्टि बाँधेर प्रदर्शन गर्ने कार्यक्रम हाम्रो भोलिदेखि छ। त्यो बिहान 10 बजेदेखि हुनेछ। त्यसै गरी हाम्रो अर्को कार्यक्रम 15 गते विरोध यो कायमै रहन्छ कालोपट्टि बाँध्ने र सँगसँगै न्यायाधीशहरूका लागि सर्वोच्च अदालतमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यस पश्चात
अर्को हाम्रो कार्यक्रम 16 गतेसम्म पनि बन्दी प्रत्यक्षीकरण र थुनुवाका मुद्दाहरू नहेरिने हो भने जनताले बन्दी हुँदा समेत न्यायालयबाट न्याय पाइने रहेनछ भन्ने बुझेर अदालतप्रति न्यायाधीशहरूको कारण अनास्था सिर्जना हुने भएको हुँदा जनतामा अदालतप्रतिको अनास्था न्यायाधीशहरूले नै सिर्जना गरेको कारण हामी न्यायाधीशहरूका विरुद्ध अदालतको अपहेलनाको मुद्दाको प्रक्रिया अगाडि बढाउनेछौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसाय अभियान जो अहिले कम्पनीको रूपमा प्रयोग गर्न खोजिएको नेपाल बार, प्रहरीको रूपमा प्रयोग गर्न खोजिएको नेपाल बार, जसको पूर्व नेतृत्व वर्तमान नेतृत्व समेत मिलेर सर्वोच्च अदालतमा सेटिङ गर्ने एउटा समिति छ। म खुलेर भन्न चाहन्छु, यो अहिले भनिएको कथित आन्दोलन जो छ बन्दीको मुद्दा हेर्नु हुँदैन भन्ने पार्टीका कार्यकर्ताहरूको आन्दोलन हो। यो आन्दोलन जो छ यो आन्दोलन ठुलोहरूको मुद्दा पनि हेर्नु हुँदैन भन्नेहरूको आन्दोलन हो। किनकि उनीहरूलाई पुगेको छ पार्टीहरूबाट आउने कमिसनबाट, उनीहरूलाई पुगेको छ सेटिङको त्यो कमिटीबाट आउने पैसाबाट। किनकि सर्वोच्चमा एउटा बेन्च बार समन्वय समिति भन्ने छ। त्यो बेन्च बार समन्वय समिति, बेन्च बार कोअर्डिनेसन कमिटी, यो संसारको कहीँ पनि यस्तो हुँदैन। बार एसोसिएसन आफैमा समन्वय समिति हो। त्यो भित्र अर्को गोप्य रूपमा जो समन्वय समिति राखिएको छ त्यो समन्वय समितिले त्यसपूर्व गरेको सिफारिसको विरुद्धमा माननीय न्यायाधीश हरि फुयालज्यूले गरेको एउटा आदेशपछि यो कुरा बाहिर आयो। यो सार्वजनिक भइसकेको छ। नेपाल बार एसोसिएसनकै नेतृत्व हुनुहुन्छ रुद्र पोखरेलज्यू, कोषाध्यक्षज्यू, उहाँले हाम्रो ऋषि धवलाज्यूकै कार्यक्रममा आएर पनि भन्नुभएको छ हाम्रो यसमा ऐक्यबद्धता छैन बताउनु भएको छ। यो के कुनै एउटा वरिष्ठले आएर सबै बारका सदस्यहरूले अब वकिलहरूले चाहिँ बन्दीको पनि मुद्दा हेर्दैनन्, बहस गर्दैनन् भन्दैमा हुने हो? उहाँहरू 3-4 जनाको हो बार एसोसिएसन। यो प्रणाली हो कसैको? हामी के भनिरहेका छौँ? हामी भनिरहेका छौँ कि जिल्लाका न्यायाधीशहरू सर्वोच्चको प्रधान न्यायाधीशसम्म बन्न सक्ने वातावरण बन्नुपर्छ। पार्टीका मान्छेलाई थपक्क टिपेर ल्याएर प्रधान न्यायाधीश बनाउने होइन। 60 वर्ष पुग्न आँटेपछि न्यायाधीश नियुक्त हुने, 3 वर्षमा स्थायी हुने, त्यसपछि अनि जीवनभरि पार्टी कार्यकाल चाहिँ गरेको थियो त्यसलाई फुलफिल गर्ने माध्यमको रूपमा न्यायालयलाई प्रयोग गर्ने, अनि एउटा जिल्लादेखि न्यायाधीशको करियर बनाउँदै आएको मान्छे ऊ तलैबाट रिटायर भएर फर्किने, यस्तो हुन सक्दैन। यहाँबाट छ विकृति। संसदीय व्यवस्थामा संसारमा कहीँ पनि न्यायाधीशको संसदीय सुनवाई हुँदैन। विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ न्यायाधीशहरूको संसदीय व्यवस्था भएर पनि संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाईको दर्शन भनेको राष्ट्रपतीय व्यवस्थामा राष्ट्रपतिले गर्ने नियुक्तिहरूमा संसदले सन्तुलित नियन्त्रण कायम गर्नका लागि गरिने हो। यस्तो व्यवस्था कहीँ छैन। 47 सालपछि तत्कालीन सभामुख सुभाष नेमाङ अमेरिका गएपछि त्यहाँ सांसदहरूले न्यायाधीशहरूलाई संसदीय सुनवाईमा बोलाएर राखराख्ती पारेर सोधेको देखेपछि नेपालमा पनि यसरी नै राखराख्ती पारेर न्यायाधीशलाई सोध्न पाए त मजा हुने रहेछ भनेर आएर संविधानमा घोषाइदिएको कुरा नै संसदीय व्यवस्थामा संसदीय सुनवाई न्यायाधीशको सन्दर्भमा नेपालमा सुरु भयो। हामीले अहिले भइरहेको आन्दोलन यत्रो 11 वर्ष अगाडि हामीले सांसदहरू गुण्डा फटा बलात्कारी पार्टीहरूले उम्मेदवार दिएर बनाए, डनहरू पार्टीका उम्मेदवार भए, त्यस्ता उम्मेदवारहरूलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट हुनुपर्छ भनेर सर्वोच्च अदालतबाट फैसला हुँदा अहिलेसम्म कार्यान्वयन भएको छैन। तिमी हत्यारा हो, तिमी संसदमा जाने होइन, तिमी जेल जानुपर्छ भनेर सर्वोच्चले भनेका मान्छेहरू, विभिन्न पार्टीका नेताहरू हत्यामा संलग्न थिए। म कहाँ जेल जाने हो, म त तिमीले व्याख्या गर्ने कानुन लेख्ने ठाउँमा जाने सांसद हुन जाने हो भन्दै हिँडे। कार्यान्वयन भएन। यो कार्यान्वयन होस्, हुनुपर्छ, यसका लागि अदालती प्रहरी हुनुपर्छ भनेर यो आन्दोलन हुन लागेको हो। यो आन्दोलन अहिले कयौं वर्षदेखि मुद्दा झेल्दा झेल्दै साप्ताहिक सूचीमा आएको मुद्दा पनि न्यायाधीशले सोझै बिना कुनै जानकारी हटाइदिने जो परम्परा छ, यसको विरुद्ध कहीँ उजुरबाजुर गर्न सकिँदैन, पाइँदैन, यस्तो हुनुहुन्न भनेर भएको हो। यो आन्दोलन अहिले पार्टीको तर्फबाट सोझै आउने मान्छेहरूलाई न्यायाधीश बनाउनु हुन्न भनेर हुन लागेको हो। बर्दिवासमा एउटा बलात्कारपछि हत्या भएको विषयमा जाहेरी दरखास्त
नबुझेकोमा पछि आन्दोलन गर्नुपर्ने, त्यसपछि गोली चल्नुपर्ने, मान्छे मर्नुपर्ने, अनि मात्रै जारी दरखास्त दर्ता गर्नुपर्ने, त्यो एउटा कानुन मन्त्री जो अदालतको पनि मन्त्री मानिन्छ, यिनीहरूले सञ्चालन गर्ने, गृहमन्त्रीले सञ्चालन गर्ने, जारी दरखास्त बुझ्न समेत न्यायालयभित्र आउन समेत यस्तो अवस्था छ मान्छेहरूको। सदीक्षा बास्तुराले दाजुको हत्या भएको विषयमा कैयौं पटक आन्दोलन गरेपछि मात्रै अदालतमा प्रवेश पाउने यो विकृति हुनु हुँदैन भनेर आन्दोलन भएको हो। आन्दोलन त अघि मैले भने कि यो बेन्च बार समन्वय समिति भन्ने जो छ, यो समिति नै त्यहाँभित्रको मुख्य सेटिङ गर्ने समिति हो। यो समितिलाई बचाउनका लागि र यसले भन्न खोजेको कुराहरू, यसको सहमति जो गरिएको थियो गैर कानुनी, गैर संवैधानिक, कुनै कानुनमा ऐनमा नभएको त्यस्तो समन्वय भन्ने नामको सेटिङ समितिले भनेको कुरा नमानिएपछि भएको आन्दोलन हुन्छ। र यो अहिलेको जो आन्दोलनको नाममा भएको छ, यहाँभित्र यसो भन्न सकौं कि जिल्लाको न्यायाधीश प्रधान न्यायाधीश हुने गरिकन जानुपर्छ, बाहिर पार्टीबाट ल्याउनु हुँदैन। यसो भन्न सकौं कि पेशी सूचीहरू जस्तै कुनै जानकारी नदिकन स्थगित गरिएकोमा खोज्नु पर्यो नि वकिलहरूले। जनताको कुरा गरिरहेका छौँ हामी। कुनै एउटालाई वरिष्ठ हुन नपाएको कारण, कुनै एउटा न्यायाधीश हुन नपाएको कारण, कसैलाई चाँडो प्रधान न्यायाधीश हुन नपाएको कारण आन्दोलन हुन्छ। ठिक छ, हामी नै हौं संसद सचिवालयमा दर्ता गराएको ज्वलन शमशेर जमराजी विरुद्धको महाभियोगको प्रस्ताव 77 साल साउन 17 गते 1 नम्बरमा दर्ता छ। दर्ता किताबमा हेरे हुन्छ। सबैको संसद सचिवालयमा रहेको संसदीय दलको कार्यालयमा हामीले दर्ता गराएका छौं। त्यति बेला ढाकछोप गरेर बस्ने यिनै होइनन्? वकिलहरूको संगठन बार एसोसिएसन कसैको प्रणाली हो? तिनले भन्ने बित्तिकै रोकिन्छ। हामी पो उठाइरहेका छौं त जनताको माग। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि नहेर्ने वकिल हुन्छ? त्यो के हुन्छ? त्यो दलाल हुन्छ। जसले बन्दी प्रत्यक्षीकरणको पनि मुद्दा हेर्दैन नि, त्यसले जनताको मुद्दा हेर्दैन, दलाली गर्छ। जसले बन्दी प्रत्यक्षीकरणको धुनुवाको पनि मुद्दा हेर्नु हुँदैन भन्छ नि, त्यो वकिलको भेषमा दलाल हो। यस्ता दलालहरूको विपक्षमा स्वतन्त्र कानुन व्यवसायहरूको आन्दोलन छ भोलिदेखि, र यो आन्दोलनमा सक्रियतापूर्वक सहभागिता जनाउन हामी आभार। धन्यवाद। स्वागत। 25 वडामा म नेपाल बारका उपाध्यक्ष ईश्वर प्रसाद भट्टराईज्यूलाई महत्त्वपूर्ण अभिवृद्धि राख्दिनको लागि आन्दोलनको बारेमा आफूको राख्दिनको लागि आग्रह गर्छु। स्वागत दाइको भनेको नि जवाफ दिनु होला है उपाध्यक्षज्यू। म पत्रकार मित्र स्वागत नेपालजी। तपाईहरुको बीचमा हजुर मास्क खोलिदिँदा हुन्छ? आज हामी टाढा छौँ। तपाईहरुको बीचमा आज म उपस्थित भएको छु। वास्तवमा एउटा स्वागत नेपालजी यहाँ हुनुहुँदो रहेछ, मलाई जानकारी थिएन। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी राष्ट्रिय अभियान भन्नुभयो भने यस्ता धेरै संरचनाहरू कानुन व्यवसायीहरूको बीचमा होला। ती सबैको छाता संगठन नेपाल बार एसोसिएसन हो। नेपाल बार एसोसिएसनको म त यो स्वतन्त्र कानुन व्यवसाय संगठनको सदस्य त छैन, तर स्वागत नेपालजी चाहिँ नेपाल बार एसोसिएसनको सदस्य हो। त्यसकारणले नेपाल बार एसोसिएसनमा हामी विभिन्न हिसाबले विभिन्न कोणबाट कुनै पनि इस्युहरूमा छलफल गर्छौँ। छलफल गरिसकेपछि एउटा निचोड निस्किन्छ। त्यो निचोडको आधारमा नेपाल बार एसोसिएसनले निकालेको निचोडलाई हामी सम्पूर्ण कानुन व्यवसायीहरूले बोकेर हिँड्छौँ। यदि कोही एकाध कानुन व्यवसायीहरू त्यसको अगेन्स्टमा रहनुभयो भने पनि उहाँको विचारलाई हामीले रेस्पेक्ट गर्छौँ र उहाँलाई नेपाल बार एसोसिएसनकै छातामुनि आबद्ध हुन हामी आग्रह गर्छौँ। त्यसकारणले उहाँप्रति कुनै आग्रह पूर्वाग्रह छैन। उहाँलाई मलाई निर्वाचित गर्नमा पनि उहाँको योगदान छ। उहाँले मतदान गरेर म निर्वाचित भएको हुँ। त्यसकारणले मैले फेरि पनि उहाँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँ बडो अचम्मको कुरा गर्नुभयो। हामीले भोलिदेखि हामीले जुन कार्यक्रम राखेका छौँ त्यसैसँग मिल्दोजुल्दो फेरि कालोपट्टि बाँधेर, ठिकै छ तपाईँको कालोपट्टि बाँधेर तपाईँले उठाएका विषयवस्तुहरू नेपाल बार एसोसिएसनकै एजेन्डा हो। तपाईँले 77 साल साउन 1 गते संसद सचिवालयमा यिनै प्रधान न्यायाधीशको विरुद्धमा तपाईँले यिनै प्रधान न्यायाधीशले खेलेको भूमिकाको विरुद्धमा तपाईँले दर्ता गराउनु भएको रहेछ। अब त बेला भयो नि त, तपाईँको कुरा त्यति बेला कसैले टेकअप गरेन छ। अहिले त नेपाल बार एसोसिएसनले टेकअप गर्यो नि।
आउनुहोस्, हाम्रो अभियानमा आउनुहोस्। त्यसकारणले तपाईँलाई मैले विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँ पनि नेपाल बार एसोसिएसनको सदस्य हो। नेपाल बार एसोसिएसनले सञ्चालन गरेको अभियानमा तपाईँको साथ र सहयोग नेपाल बार एसोसिएसनले अनुरोध गरेको छ, आग्रह गरेको छ, तपाईँलाई आह्वान गरेको छ। त्यसकारणले म उहाँलाई मात्रै होइन, तमाम सम्पूर्ण कानुन व्यवसायीहरूलाई यो नेपाल बार एसोसिएसनको जुन अभियान हो यो अभियानमा संलग्न हुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब जहाँसम्म केही विषयहरू उहाँले उठाउनु भएको छ र अहिले समसामयिक उहाँले उठाएको मात्रै होइन, केही समसामयिक विषयहरू छन्। हामीले यो अहिले जुन विषय हामीले जनसमक्ष ल्यायौँ, अर्थात् हामीले अदालत समक्ष, जनसमक्ष पनि म अहिले भन्दिनँ, हामीले सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष एउटा विनम्रतापूर्वक एउटा अनुरोध गऱ्यौँ। तपाईँको बारेमा प्रश्न उठ्यो। नेपाल बार एसोसिएसन निर्वाचन भएको मितिदेखि नै धेरै प्रश्नहरू हामीले उठाएका छौँ, धेरै विषयहरू हामीले उठाएका छौँ। ती विषयहरू न्यायालयको स्वतन्त्रताको लागि, न्यायालयको निष्पक्षताको लागि, न्यायालयको पारदर्शिताको लागि र न्यायालयको एउटा जनताप्रतिको जिम्मेवारीको लागि र न्यायालयको जनआस्था अभिवृद्धिको लागि हामीले ती विषयहरू उठाएका हौँ। ती विषयहरूभित्र तपाईँले भनेको न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषयहरू पनि पर्छ। म यहाँ पत्रकार साथीहरूलाई के स्पष्ट गर्न चाहन्छु भने हामीले सुरुका दिनदेखि न्यायाधीश नियुक्त हुन योग्य व्यक्तिहरूको नाम एउटा सूची तयार गर्नुहोस्। त्यो सूची सूची भनेको कम्तीमा पनि एकजना न्यायाधीश नियुक्ति गर्नु छ भने कम्तीमा पनि 3 जनाको रोस्टर सार्वजनिक गर्नुहोस्। त्यो सार्वजनिक गरेको रोस्टर सरकार कम्तीमा पनि सरकारवालाहरूले हेर्न पाउन्, योग्य व्यक्ति न्यायाधीशको रूपमा चाहिँ के भन्दाखेरि चयन होस्। त्यो नेपाल बार एसोसिएसनको एजेन्डा हो। हामीले प्रारम्भदेखि यी विषयहरू उठाएका छौँ। यी विषयहरू चाहिँ पटक पटक हामीले छलफल गरेका छौँ। न्यायालयको गरिमाको लागि, न्यायालयको स्वतन्त्रताको लागि राजनीतिक दलहरूको हस्तक्षेप भयो भन्नुभयो। हामीले राजनीतिक दलहरूको हस्तक्षेपको विरुद्धमा अहिले यो आवाज उठाइरहेका छौँ। जब कुनै पनि योभन्दा अगाडि पनि अदालत न्यायालयप्रति हस्तक्षेप भइरहेको कुरा हामीले सुन्दै आएको, निरन्तर सुन्दै आएको, तर अहिले प्रकाश नागिसक्यो। राजनीतिक दलहरूले न्यायपालिकाको प्रमुखलाई प्रयोग गर्ने, न्यायपालिकाको प्रमुखलाई भाग दिने, फैसला गर्ने, न्यायाधीशहरूलाई पदक वितरण गर्ने जस्तो गम्भीर विषय योभन्दा अगाडि हामीले बेहोर्नु परेको थिएन। त्यसकारणले यो चरम उत्कर्षमा पुगिसक्यो र राजनीतिक दलहरू विशेष गरी अहिले जो सत्ता गठबन्धनमा रहेका दलहरू हुनुहुन्छ, उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूले खेलेको भूमिका र उहाँहरूले वितरण गरेको पदक न्यायाधीशको निम्ति अरूको सन्दर्भमा हामीले प्रश्न उठाएका छैनौँ। न्यायाधीशहरूलाई उहाँहरूले वितरण गरेको पदक र उहाँहरूले वितरण गरेको पद, त्यो पदले स्वतन्त्र न्यायपालिकाको गरिमा समाप्त हुन्छ। स्वतन्त्र न्यायपालिकाको जुन मर्यादा हो, स्वतन्त्र न्यायपालिका प्रतिको जनताको आस्था हो, त्यो भङ्ग हुन्छ, त्यो ध्वस्त हुन्छ। त्यसकारणले अब यो कुरा छोडौँ र यसलाई साथ दिनुभयो भनेर सम्माननीय प्रधान न्यायाधीशमाथि प्रश्न उठ्यो। प्रधान न्यायाधीशको पद सम्मानित पद हो। म विनम्रतापूर्वक हामीले आग्रह गरिरहेका छौँ, उहाँले सहज ढङ्गले बहिर्गमन हुन्छ, उहाँको सहज ढङ्गले बहिर्गमन हुन्छ भन्ने हामी विश्वासमा छौँ। हामीले त्यसैको निम्ति अहिले पनि भद्रतापूर्वक कार्यक्रम गरिरहेका छौँ। हाम्रो कार्यक्रम भनेको भद्र कार्यक्रम हो। हामीले कुनै हडताल आन्दोलन गरिरहेका छैनौँ। म एउटा कुरा पत्रकार बन्धुहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने हामीले अदालत बहिष्कार गरेका छैनौँ, हामीले इजलास बहिष्कार गरेका छैनौँ। इजलास बसेको छैन, के कारणले बसेको छैन तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू जानकार हुनुहुन्छ। तर नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्ति हेर्नुहोस्, इजलास बहिष्कार गर्ने कुरा नेपाल बार एसोसिएसनको प्रेस विज्ञप्तिमा उल्लेख छैन। इजलास बहिष्कार गर्ने कुरा स्वागत नेपालजीले उठाएको विषय, जुन विषय छ त्यसमा हाम्रो उहाँले उठाएकै विषय हो। हामीले अदालतमा मुद्दा सुनवाई स्थगित गर्न हामीले भनेका छैनौँ। तर पछिल्लो पटक हामीले के भनेका छौँ भने हिजोको मात्रै वक्तव्य हो, सम्माननीय प्रधान न्यायाधीशको सन्दर्भमा यति धेरै प्रश्नहरू उठिसकेपछि सहज बहिर्गमन नै सबैभन्दा राम्रो विकल्प हो। इतिहास सबै गलत तरिकाले लेखिँदैन। इतिहासमा भएका सबै घटनाक्रमहरूको पद परित्याग गर्ने व्यक्तिहरूको नाम भोलि बिहान यिनै प्रधान न्यायाधीशको नाम सुनौला अक्षरले इतिहासमा लेखिन सक्छ। जसले आफूमाथि प्रश्न उठासाथ मार्ग प्रशस्त गर्यो भन्ने कुरा सुनौला अक्षरले इतिहासमा नाम लेखिन सक्छ। त्यसैले मैले यो मञ्चबाट पत्रकार बन्धुहरूको अगाडि म के विनम्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीश समक्ष फेरि के विनम्र अनुरोध गर्दछु भने तपाईँले मार्ग प्रशस्त गर्नु भनेको एउटा स्वतन्त्र न्यायपालिकाको रक्षाको निम्ति तपाईँले ठुलो योगदान गर्नु, तपाईँले ठुलो सेक्रिफाइस गर्नु। त्यसकारणले गर्दाखेरि फेरि पनि हाम्रो आग्रह छ, तपाईँमाथि प्रश्न उठ्यो, तपाईँबाट कमी कमजोरी भएका हुन् होइनन् भन्ने कुरा पछि समीक्षा गरौँला, इतिहासलाई समीक्षा गर्ला।
तर तपाईँले अहिले मार्ग प्रशस्त गरिदिनु भने तपाईँको नाम इतिहासमा सुनौला अक्षरले लेखिनेछ। त्यसकारणले यो सम्माननीय प्रधान न्यायाधीशज्यूको एउटा प्रतिष्ठाको निम्ति यो चाहिँ के भन्दाखेरि स्वतन्त्र न्यायपालिकाको गरिमा र स्वतन्त्र न्यायपालिकाको एउटा रक्षाको निम्ति उहाँले गर्ने योगदान चाहिँ के भन्दाखेरि यो एउटा अविस्मरणीय हुनेछ। इतिहासमा यो अविस्मरणीय हुनेछ, सुनौला अक्षरले लेखिनेछ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, नेपाल बार एसोसिएसन कुनै पनि जोर जबरजस्ती गर्न खोजिरहेको छैन। नेपाल बार एसोसिएसनले जोर जुलुमका साथ सम्माननीय प्रधान न्यायाधीशको ठाउँमा अर्कोलाई ल्याएर राख्न खोजिरहेको छैन। त्यसकारणले मेरो पहिलो निवेदन गराइ के हो भने सम्माननीय प्रधान न्यायाधीशज्यूको सन्दर्भमा जति पनि प्रश्नहरू उठे ती प्रश्नहरूको निराकरण, ती उठेका प्रश्नहरूको समीक्षा गर्ने समय छ। तर उहाँले अहिले मार्ग प्रशस्त गरिदिनु भयो भने वास्तवमा उहाँको पनि इतिहासमा सुनौला अक्षरले नाम लेखिन्छ र उहाँको पनि हित हुन्छ र हामीले उठाएका विषयवस्तु पनि एउटा चाहिँ के भन्दाखेरि सम्बोधन गर्ने अवसर मिल्छ भन्ने मेरो पहिलो निवेदन गरे। दोस्रो, हामीले अब अहिले प्रधान न्यायाधीशले राजीनामा दिने बित्तिकै सबै कुरा चाहिँ सल्टिन्छ त? त्यो होइन। हामीले विभिन्न बुदामा 19 बुदामा सुझावहरू प्रस्तुत गरेका थियौँ। हामीले प्रारम्भमा हामीले प्रस्तुत गरेका 19 बुदाहरूमा न्यायालयको सुधारको निम्ति हो नेपाल बार एसोसिएसनले उठाएको विषय अघि स्वागत नेपालजीले जे कुराहरू राख्नु ती सबै कुराको सुधारको निम्ति हो। ती कुराहरू हामीले प्रष्ट रूपमा उल्लेख गरेका छौँ। चाहे न्यायाधीश नियुक्तिको सन्दर्भ होस्, चाहे पेशी तोक्ने कुराहरूको सन्दर्भ होस्, चाहे पेशी व्यवस्थापनको सन्दर्भ होस्। हामीले 1.5 वर्ष अगाडिदेखि अदालतमा पेशी तोक्ने पद्धति अटोमेटेड सिस्टमबाट चाहिँ आउनुपर्छ भनेर भन्यो। सम्माननीय प्रधान न्यायाधीशज्यूकै पालामा मुख्य रजिस्ट्रारले एउटा कार्ययोजना प्रस्तुत गर्नुभयो। हामीले कम्तीमा पनि 1 वर्षभित्र अटोमेटेड सिस्टम लागू गर्छौँ भनेर उहाँले भन्नुभयो। त्यो अटोमेटेड सिस्टम भनेको चाहिँ मुद्दाको न्यायाधीश कहाँ तोक्ने भन्ने कुरा पद्धतिले, सिस्टमले, त्यो चाहिँ सफ्टवेयरले डिसाइड गर्छ। प्रधान न्यायाधीश आफैले चाहिँ फलानु बेन्चमा तोक्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशमाथि उठेका प्रश्नहरू पनि के भन्दाखेरि त्यो निराकरण हुन्छ। ती कुराहरू हामीले धेरै अगाडिदेखि उठायौँ, अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेन। हामीले त्यसको कार्यान्वयन होस् भन्ने हो। अहिले सम्माननीय प्रधान न्यायाधीशज्यूको बहिर्गमन पछाडि पनि भोलिपल्टदेखि ती कुराहरू लागू हुन्छन् कि हुँदैनन्? ती कुराहरू लागू हुँदैनन् भने हामी त्यसभन्दा पछाडि नेतृत्वमा जानेहरूसँग पनि यही प्रश्नहरू उठाउँछौँ। त्यसकारणले गर्दाखेरि यदि त्यसपछि पनि फेरि सत्ता पक्षले, सरकारमा रहे राजनीतिक दलहरूले निरन्तर अदालतको नेतृत्वमाथि, न्यायपालिकाको नेतृत्वमाथि हस्तक्षेप गर्ने कुरा, प्रभाव पार्ने कुराहरू उहाँले गर्नुभयो, त्यस्ता खालका क्रियाकलापहरू फेरि पनि निरन्तर रह्यो भने हामी त्यसलाई चाहिँ छोड्नेवाला छैनौँ। हामी विशुद्ध, हामी कुनै पनि न्यायाधीशको पक्षमा छैनौँ। अहिले जुन प्रश्नहरू उठे त्यो प्रश्नहरू उठेको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवार न्यायपालिकाको प्रमुख हुनुहुन्छ। सबैभन्दा बढी जिम्मेवार त्यसको नेतृत्वकर्ता हुनुहुन्छ। त्यसको नेतृत्वकर्ता भएको हुनाले हामीले अहिले पनि ससम्मान बहिर्गमनको निम्ति हामीले अनुरोध गरेका छौँ। यसलाई उहाँले कुनै चाहिँ के भन्दाखेरि एउटा भनौँ न कुनै एउटा तिक्तताको अर्थात् गलत ढङ्गले चाहिँ यसलाई प्रस्तुत गरेको भनेर उहाँले लिनु पर्दैन। उहाँ पदमुक्त हुँदा, उहाँले पद परित्याग गर्दा न्यायालयको स्वतन्त्रता र न्यायालयको गरिमामा अभिवृद्धि हुन्छ भने यति धेरै प्रश्नहरू उठे। हामीले मात्रै उठाएको प्रश्न हो। हामी नेपाल बार एसोसिएसन तत्कालै यो कार्यक्रम ल्याएको थिएन। सारा देशभरिका कानुन व्यवसायहरूसँग हाम्रो अन्तर्क्रिया भएको छ। भ्यालीभित्रका बारको लिडरसिपमा रहेका सबै कानुन व्यवसाय मित्रहरूसँग हामीले प्रत्यक्ष रूपले अन्तर्क्रिया गरेका छौँ। नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारीहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ। सम्मानित वरिष्ठ अधिवक्ताहरूसँग हामीले अन्तर्क्रिया गरेका छौँ। त्यसकारणले यो कुनै नेपाल बारका कुनै 2 जना 3 जना या 4 जना पदाधिकारीलाई लागेर ल्याएको विषय होइन। अर्को कुरा म उहाँलाई फेरि पनि के निवेदन गर्न चाहन्छु भने यो विषयमा मैले पत्रकार बन्धुहरूलाई फेरि पनि स्पष्ट के गर्न चाहन्छु भने यो विषयमा नेपाल बार एसोसिएसनमा कुनै विवाद छैन। सम्माननीय प्रधान न्यायाधीशको बहिर्गमनको सन्दर्भमा नेपाल बार एसोसिएसनमा कुनै विवाद छैन। खालि प्रश्नहरू केही उठेका छन्। उहाँहरूसँगै हिजो परमादेशको फैसला गर्ने, हालाकि संविधानको व्याख्या गर्दा एउटा दलीय व्यवस्थाको परिकल्पना गरेको संविधानमा रहेका जुन व्यवस्थाहरू हुन् त्यसलाई निर्दलीय तरिकाले व्याख्या गरियो। यसमा कहीँ कतै अहिलेको गठबन्धनमा रहेका दलहरूसँग कहीँ कतै विभिन्न न्यायाधीशहरूसँग पनि जोडिएका छन् कि भन्ने प्रश्नहरू पनि उठेका छन्। ती प्रश्नहरूको पनि इतिहासले सम्बोधन गर्ला। ती कुराहरू ठिक हुने या बेठिक हुन् भन्ने कुरा पनि इतिहासले सम्बोधन गर्ला। इतिहासमा ती कुराहरूको समीक्षा होला। त्यसैले विषयहरू अरू पनि उठेका छन्, विषयहरू नउठेका होइनन्। तर प्रधान न्यायाधीशको राजीनामाको सन्दर्भमा नेपाल बार एसोसिएसनले गरेको निर्णय सर्वसम्मत निर्णय हो। जे प्रेस विज्ञप्ति आएको छ त्यही नै हो। त्यसमा दलीय जुन चाहिँ हस्तक्षेप छ, दलीय दलहरूको र सरकारको जुन चाहिँ एउटा पद वितरण गरेर न्यायपालिकालाई प्रभावित पार्ने योजना छ, त्यो
त्यो योजना अब आगामी दिनमा त्यो लागू हुनु हुँदैन र सामान्य प्रधान न्यायाधीशज्यूलाई त्यो कुरामा प्रयोग गरियो र उहाँको सन्दर्भमा प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि एउटा सम्मानित, हामीले सम्माननीय त्यसै भन्दैनौँ, हामीले माननीय त्यसै भन्दैनौँ, त्यो पदको मर्यादा हुन्छ, त्यो पदको प्रतिष्ठा हुन्छ। प्रश्न उठ्न बित्तिकै त्यसलाई चाहिँ सम्बोधन गर्नु सबैभन्दा राम्रो विकल्प हो। त्यसकारणले गर्दाखेरि हाम्रो यो माग आम सम्पूर्ण कानुन व्यवसायीहरूको माग हो। स्वागत नेपालजी पनि भोलि म फेरि पनि उहाँलाई विनम्रता साथ आग्रह गर्छु, तपाईँका सबै एजेन्डाहरू नेपाल बार एसोसिएसनले उठाएको छ। तपाईँले नेतृत्वको मात्र विरोध, बारको मात्र विरोध गर्ने कुरा तपाईँको मिलेन, अरू सबै कुराहरू तपाईँले उठाएका इस्युहरू हामीले उठाएका छौँ। मुद्दाको सुनवाई हुन्छ, हुनुपर्छ भनेर भनेका छौँ हामीले मुद्दाको सुनवाई रोक्नुपर्छ भनेर आजका मितिसम्म भनेका छैनौँ। भोलि समस्या समाधान भएन भने त्यो स्टेजमा पुग्नु पर्यो भने विचार गरौँला। स्वागतजी, हामीले बार एसोसिएसनले कुनै पनि विज्ञप्ति हेर्नुहोस्, बार एसोसिएसनको अहिलेसम्मको निर्णय हेर्नुहोस्, हामीले मुद्दा स्थगित गरेर चाहिँ के भन्दाखेरि अदालतमा सुनवाई बन्द गर्न भनेका छैनौँ। जनताका जुन मानव अधिकार विधिको शासन भनेको नेपाल बार एसोसिएसनको प्रमुख एजेन्डा हो। त्यसकारणले हामी यो कुरामा प्रतिबद्ध छौँ, सुनवाई होस्, तर प्रश्न उठिसकेपछि सम्माननीय प्रधान न्यायाधीशज्यू स्वयंले चाहिँ मुद्दा नहेरिदिनुहोस्। उहाँको बहिर्गमनको हामीले माग गरेका छौँ। बहिर्गमन हुनलाई समय लाग्छ भने पनि मुद्दा सुनवाई नगरिदिनुहोस् भनेर हामीले हिजोको विज्ञप्ति मार्फत भनेका छौँ। अरू इतिहास प्रश्नको निम्ति हामीले रोकेका छौँ। यहाँले प्रधान न्यायाधीशमाथि प्रश्न उठेको कुरा गर्नुभयो होइन। लोकतन्त्रमा प्रश्न उठाउनु त स्वाभाविक हो, जायज हो, प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउन पाउनुको लागि ल्याइएको शासन व्यवस्था हो यो। प्रश्न उठ्दैमा प्रधान न्यायाधीशले राजीनामा गर्ने हो भने त्यसले बारमाथि प्रश्न उठाएको छ, बार खारेज गरिदिनुहोस् अथवा बारलाई रेस्टुरेन्टमा परिणत गर्नुहोस्। हिजो कुटाकुट भयो बारमा, प्रश्न उठ्दैन राजीनामा माग्न मिल्छ। त्यसमा मेरो पनि छ, बारलाई नै बिचौलिया भनिरहेको छ। तपाईँहरूकै परिसरमा तपाईँको कानुन व्यवसायी कुटिन्छन्, तपाईँहरू हेरेर बस्नुहुन्छ, अब्जर्भेसन गरेर बस्नुहुन्छ। अनि बार एसोसिएसनले योभन्दा अगाडिका न्यायाधीशहरूलाई चाहिँ बहिर्गमन गर्न बोल्नु पर्दैन? अहिले बोल्ने प्रधान न्यायाधीश अहिले थिएन, अस्ति नै नियुक्ति गरेर तपाईँहरू किन बोल्नु भयो? बारको परिसरभित्र अधिवक्ता कुटिएको विषयमा तपाईँहरू हेरेर बस्नुभयो र नैतिक रूपले त्यसलाई चाहिँ समर्थन गर्नुभयो तपाईँहरूले भन्ने आरोप छ। बारले यो विषयमा स्पष्टीकरण प्रधान न्यायाधीशको बहिर्गमनको व्यवस्था के छ संविधानमा? संविधानमा एकदमै सडकबाट जाने हो कि प्रधान न्यायाधीश संविधान र कानुनबाट जाने हो? तपाईँहरू 2-4 जना वरिष्ठले बोलेर त जाने हो। हामीले हाम्रो संविधानमा प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा सडकका कुरा राखेका छैनौँ भन्ने हामीलाई लाग्छ। त्यो विषयमा तपाईँले स्पष्ट पारिदिनुहोस्। धन्यवाद साथीहरूलाई जुन जिज्ञासाहरू राख्नुभयो, म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। एउटा प्रश्न यो न्यायाधीश नियुक्तिको सन्दर्भमा जुन उठाउनु हो, न्यायाधीश नियुक्तिको सन्दर्भमा हामीले डे 1 देखि हामीले उठाएका छौँ। डे 1 देखि हामीले उठाएका विषयवस्तुहरू सम्बोधन भएनन्, अहिले एउटा चरणमा पुग्यो, यति मात्रै हो। तपाईँहरूले विगतमा नेपाल बार एसोसिएसनले निकालेका विज्ञप्तिहरू, नेपाल बार एसोसिएसनले ध्यानाकर्षण गराएका कुराहरू तपाईँहरूले खोतलेर, पत्रकार बन्धुहरूले खोतलेर पठाएर हेर्नुहोस्। हामी कुनै पनि विषयमा चुप लागेका छैनौँ, निरन्तर विषयहरू उठाएका छौँ। जहाँसम्म हिजो सर्वोच्च अदालतमा केही वाद विवाद भयो, वाद विवाद भइसकेपछि जसले हात छोड्नुभयो, हात दुवैजनाले छोडेको देखिन्छ, तर जसले हात छोड्नुभयो, सुरुमा जसले हात छोड्नुभयो उहाँले क्षमा याचना गर्नुभयो अनि त्यही भित्रै यो कुराहरू समाधान भइसकेको छ। त्यसकारणले गर्दाखेरि तपाईँहरूले यो विषय, पत्रकार बन्धुहरूले यो कुनै नेपाल बार एसोसिएसनको निर्णयको विषयलाई भएको कुरा होइन, निर्णयको विषयलाई लिएर भएको वाद विवाद होइन। नेपाल बारका मान्छेहरू बिचौलिया चोर हुन्, राजा आउनुपर्छ भन्नुभएको छ। हिजो रातिको जनता जान्न चाहन्छु। आज बिहान मात्रै मसँगको अन्तर्वार्तामा पिटाइ खाने अधिवक्ताले बारले चाहिँ यो कुरामा मलाई जबरजस्ती मिल्नको लागि दबाब दियो भन्नुभएको छ। किन मलाई जबरजस्ती मिल्नको लागि दबाब दिँदै हुनुहुन्छ? म भित्रहरूलाई, म पत्रकार बन्धुहरूलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यो मिलाउने काम, मिल्ने काम बार एसोसिएसनले गरेको पनि होइन। तपाईँले सुन्नुहोस् न, तपाईँको म जवाब दिन्छु। नेपाल बार एसोसिएसनले मध्यस्थता गरेको पनि होइन। उहाँहरूको बिचमा प्राङ्गणमा केही विवाद भयो, विवाद भइसकेपछि अन्य कानुन व्यवसायीहरूले मध्यस्थता गर्नुभयो र जसले गल्ती गर्नुभयो उहाँले क्षमा याचना गर्नुभयो, तीबाट सकियो। यो विषय बारमा आएको छैन। बारको कुनै पदाधिकारी, कुनै बारमा यो विषय आएको पनि छैन। बारको कुनै पदाधिकारी त्यो मिलाउन या के गर्न बारको पदाधिकारी सम्बन्ध छैन। त्यसकारणले यस विषयमा धेरै कुरा नउठाउनु। तपाईहरुले दुईजना कानुन व्यवसायी यो बारको परिसरभित्र अधिवक्ता कुटिएको विषय होइन। हिजो बेलुकाको अन्तर्वार्ता मैले पनि सुनेको छु। उहाँहरूको बिचमा विवाद भयो, टेलिभिजनमा पनि उहाँहरूले हात मिलाएर हिँड्नु भएको छ। त्यसकारणले यसलाई चाहिँ उछाल्नु पर्ने कुनै जरुरी छैन। उहाँहरूको निजी विवाद हो, कहीँ कतै विषयवस्तु कहीँ कतै उहाँहरूले जोड्नु भयो होला, तर उहाँहरूको यो निजी विवाद हो। निजी विवाद समाधान भइसकेको छ।
बारमा यदि आयो भने हामी फेरि पनि अझै पनि हामी छलफल गर्दैछौँ। यो जति पनि मिडियाहरूले बाहिर ल्याउनु भयो ती विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। हामी फेरि भोलि यस विषयमा छलफल पनि गर्छौँ। तर यो बारको निर्णयसँग सम्बन्धित विषय होइन। यो मिलाउने कुरामा बार एसोसिएसनसँग उजुरी पनि आएको छैन, मिलाउने कुरामा बारका पनि पदाधिकारी संलग्न छैन। यो कुरा चाहिँ म यहाँ आउनेछु। परमादेशको आदेश र गठबन्धनको सरकारको कुरा यहाँले गरिरहँदा त्यो यहाँको व्यक्तिगत धारणा कि बारको साझा धारणा, यो विषयमा प्रश्न पार्दिनु। नेपाल बार एसोसिएसनको निर्णय त्यो साझा धारणा हो, सबैको सर्वसम्मत निर्णय हो। त्यो निर्णय तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ। त्यो निर्णयको सन्दर्भमा हामी कसैले पनि कुनै पनि काम व्यवसायका विमति हो, मेरो पनि फरक मत हुन सक्छ, तर बार एसोसिएसनले निर्णय गरिसकेपछि हामी सबैको एजेन्डा दियो, त्यही एजेन्डा लिएर हामी यहाँलाई मेरो अन्तिम प्रश्न, यहाँले न्यायाधीश नियुक्तिको विषयमा हामीले बारम्बार प्रश्न उठायौँ भन्नुभयो। आजसम्म बारले न्यायिक परिषद र संवैधानिक परिषदको विषयमा प्रश्न उठाउने ल्याकर राखेको छ। तपाईँ यो कुरा चाहिँ तपाईँले नेपाल बार एसोसिएसनको अन्त कहीँ जानु पर्दैन, वेबसाइटमा हेर्नुहोस्। नेपाल बार एसोसिएसनका प्रेस विज्ञप्तिहरू राम्रोसँग अध्ययन गरिदिनुहोस्। न्यायाधीश नियुक्तिको सन्दर्भमा सबैभन्दा पहिले हामीले पहिलो मिटिङबाट 3 दिन लगातार हामी 2075 साल फाल्गुन 20 गते हामीले कार्यभार सम्हालिसकेपछि हामीले पहिलो मिटिङ लगातार 3 दिनसम्म बसेको बैठकबाट सबैभन्दा पहिलो बुँदामा उठाएको विषय भनेको न्यायाधीश नियुक्ति हो। तपाईँहरूले अध्ययन गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यसबाट सबै मेरो प्रश्नको उत्तर आएन। प्रधान न्यायाधीशको बहिर्गमनको विषयमा प्रधान न्यायाधीशको बहिर्गमन विधि र प्रक्रियाको कुरा यहाँले गर्नुभएको छ। हामीले उहाँलाई जबरजस्ती उठाएर अर्को ठाउँमा लान खोजिरहेका छैनौँ। त्यो संविधानमा एउटा कुरा हेर्नु होला तपाईँहरूले, प्रधान न्यायाधीशको पद राजीनामा दिए पनि रिक्त हुन्छ। राजीनामा दिने कुरा पनि विधि र संविधान सङ्गतै हो। त्यसकारणले यसको सहज निकासको निम्ति उहाँकै एउटा इतिहासमा एउटा चाहिँ सुनौलो अक्षरले उहाँको नाम लेखिनको निम्ति पनि त्यो बाटो संविधानले दिएको त्यो बाटो चाहिँ स्वीकार अवलम्बन गरेर बहिर्गमन गरिदिनुहोस् भन्ने हाम्रो आग्रह। एउटा अन्तिम जिज्ञासा उपाध्यक्षज्यू, बार बेन्च जुन कोअर्डिनेसन कमिटी छ यसले दलालीको काम गरिरहेको छ, यो खारेज गर्नुपर्छ भनेर स्वागत दाइले भन्नुभएको छ। यो विषयमा तपाईँको धारणा के हो? ईश्वरीजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बारका उपाध्यक्ष ईश्वरी भट्टराईले प्रश्न राख्नु भएको छ। अब तपाईँको प्रश्न कसैलाई छ? हाम्रो स्वागत नेपालसँग प्रश्न के छ? स्वागत नेपालसँग उहाँले बोलिसक्नु भएको छ उपाध्यक्ष। म अलिकति मात्रै कस्तो भने एउटा व्यक्तिले के गर्छ भने बाटोमा गाडी गइरहेको बेलामा राति 1 बजेतिर त्यो अब ठाउँको नामै त नभनौँ, गाडी रोकेपछि प्रब्लम भएछ कि के हो भनेर अनि सिसा यसो तल झारेर हेर्दाखेरि दाइ मैले अहिलेसम्म 7 दिन भयो केही खाएको छैन, मेरो केही छैन, जम्मा यो एउटा रिभल्भर मात्रै छ भनेर यहाँ ल्याएर राख्छ कि अनि खुसी खुसी दिनुहोस् तपाईँको नाम स्वर्णाक्षरले लेखिनेछ भन्छ। श्रीमतीलाई कुटै गर्छ, यति घरेलु हिंसा गर्छ अनि तिमी थपक्क सम्मानजनक बहिर्गमन होइदेऊ न, कस्तो राम्रो हुन्छ, हाम्रो सम्बन्ध राम्रो हुन्छ भन्छ श्रीमानले। अनि सम्मानजनक बहिर्गमन हुन्छ, उसले भनेको कुरो मान्दियो भने। एउटा अघि एकदम राम्रो प्रश्न आएको छ कि संविधान र व्यवस्था के छ बहिर्गमनको, त्यो बहिर्गमनको कुनै व्यवस्था त्यो आफैमा असंवैधानिक। अर्को कुरा चाहिँ उहाँले भनिरहनु भएको थियो कि यो बारको अहिले जुन आन्दोलन छ नि, यो आन्दोलनमा कहीँ कतै पनि पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाउन नहुने भन्ने कुरा चाहिँ उल्लेख छैन। पार्टीकै मान्छे ल्याउनका लागि भएको हो, यो त्यसलाई निरन्तरता दिनका लागि एउटा कुरा। अर्को सार्वजनिक जमिन व्यक्तिको नाममा थपकै बनाउने मान्छेलाई सर्वोच्चको प्रधान न्यायाधीशको लाइनमा ल्याइयो त, त्यसको विरोध गर्यो बारले? कहिले गरेन नि। रञ्जन कोइरालाको सवालमा बारले कहिले विरोध गर्यो? हामीले त्यो विषयमा अहिलेको प्रधान न्यायाधीशको चाहिँ विरोध गरेका थियौँ, तर हामी नै राजीनामा भन्ने कुरो दिने हो कि संविधानमा राजीनामा दिएमा लेखेको छ, बारले राजीनामा मागेमा लेखा छ। राजीनामा भनेको सबै राजी खुसी भने हो, परनामा होइन नि त, त्यो त राजीनामा हो। राजीनामा भनेको राजी खुसी गर्ने हो। अनि जबरजस्ती तपाईँको चाहिँ गर्ने अनि हामीलाई खाना देऊ, नभए तिम्रो इतिहासमा नाम कलङ्कित हुनेछ, नत्र राजीनामा देऊ भने स्वर्णाक्षरले लेखिन्छ। यस्तो तर्क हुन्छ। हामीले आजभन्दा 4 वर्ष अगाडि बाबुटारको जमिन व्यक्तिको नाममा आयो भनेर मुद्दा दर्ता गर्यौं।
स्वतन्त्र राष्ट्रिय अभियान कानुन व्यवस्था अभियानको तर्फबाट हाम्रो केन्द्रीय सदस्य युवराज कोइरालालाई हामीले मुद्दा दायर गर्दाखेरि जे डकुमेन्ट राख्यौं त्यो डकुमेन्टै तपाईको चाहिँ कृत्य बनायो भनेर हामीलाई मुद्दा हालियो, जेल पनि हालियो। त्यति बेला बार बोल्यो कि तिनीहरूलाई नै न्यायाधीश बनाउन ल्याउनलाई कमिसन खाएर लबिङ गर्यो। हाम्रा प्रश्नहरू यी हुन्। समूल परिवर्तन न्यायालयभित्रको सुधारका लागि जरुरी छ। न्यायाधीशको नियुक्तिसँग जोडेर संसदीय सुनवाईको कुरा गरिरहँदा हाम्रो संविधानले न्यायाधीश सिफारिस हुनको लागि न्यायिक परिषद र संविधान परिषदको परिकल्पना गरेको छ। यो प्रावधानसँग चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? यहाँ यो कुरासँग सन्तुष्ट हो? संवैधानिक परिषदको त अलिक फरक व्यवस्था हो। न्याय परिषद ऐन बमोजिम र संविधानले न्याय कसरी हुन्छ, न्यायाधीशहरूको नियुक्ति हैन, तपाईको 128 धाराले चाहिँ उच्च अदालतको न्यायाधीश, 139 ले तपाईको जिल्ला अदालतको न्यायाधीश, 137 ले तपाईको चाहिँ आरो 36 देखि सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको नियुक्तिको बारेमा व्यवस्था गरेको छ। यो व्यवस्थाले स्वयंमा एकदमै यति जनविरोधी छ कि पार्टीका मान्छेलाई थपक्क टिपेर ल्याएर प्रधान न्यायाधीशको लाइनमा राख्ने प्रबन्ध मिलाइएको छ। त्यसो भएको हुनाले सबै कुराको समाधान त संसदीय व्यवस्थाको अन्त्य नै हो, यो व्यवस्थाकै अन्त्य हो। अहिले विदेशी तत्त्वले नेपालमा एउटा नेपाली सेना र अर्को नेपालको अदालतलाई अन्त्य गर्न खोजिरहेका छन्। त्यो अन्त्य गर्न खोज्ने तत्त्वमध्येको अहिलेको यो बार एसोसिएसन लगायतको तत्त्वहरू हो। यसमा कुनै एकदम प्रष्ट छ यो कुरा, किनकि अहिले एमसीसी को विरोध बारले गर्यो, जसले यसको 6.8 ले नेपालको अदालतलाई अन्त्य गर्ने कुरा लेखेरै भनेको छ। बारले विरोध गर्यो। राजनीतिक दलको हस्तक्षेप न्यायालयभित्र अन्त्य गर्छौं भनेर भनिरहनु भएको छ, तर संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्छ, त्यसको अध्यक्षता प्रधानमन्त्रीले गर्छ, त्यहाँ 6 जनामा 6 जना पार्टीका मान्छे हुन्छन् भने तपाईहरुले परिकल्पना गरेको स्वतन्त्र न्यायालय कहाँनिर हो? यसै कारणले यो अन्त्य गर्नुपर्छ भनेको। न्यायालयको जुन स्वरूप र संरचना छ अहिलेको संविधानमा, यहाँ समस्या छ। आमूल सुधार भनेको न्यायालयभित्रको यो हो। तर बार एसोसिएसन र अरु केहीहरूले के भनिरहेका छन् भने अब तिम्रो पालो पुग्यो, राजीनामा देऊ, अब हाम्रो पार्टीकोले खान्छ भनेको न हो। यो बाहेक के छ भन्नु त अरु केही छ? तपाईहरुको पालो पुग्यो, अब हाम्रो पार्टीकाहरुको पालो आयो खाने भनेको। यो बाहेक केही छ? केपी ओलीजीको मौनता अथवा उहाँले जुन ढंगले बोल्नुको कारण के हो? यस पूर्वको उहाँले गरेका जति पनि नियुक्तिहरू थिए, ती नियुक्तिहरू अब आउने प्रधान न्यायाधीशले चाहिँ बदर गर्दैलान् कि त्यति मात्रै हो समस्या होइन र? उहाँको मौनतामा त्यो छ, अरूहरूको आफ्नो पार्टीको आय हुन्छ भन्ने छ। यो बाहेक केही पनि छैन नि। देखिएको त्यो एउटा सेटिङ कमिटी जुन छ, अघि उहाँले कानुन बमोजिम भन्नुभयो, नो, नट एट अल। You won't find any such types of provision to form such types of setting committee. यसलाई भनिन्छ कोअर्डिनेसन कमिटी। कुनै पनि लिगल लिटरेचरमा तपाईले भेट्नुहुन्न। यस्तो छैन। कानुन बमोजिम होइन, असंवैधानिक हो। त्यो मैले होइन, नेपाल बारको नेतृत्व कोषाध्यक्ष रुद्र पोखरेलज्यूले प्रष्ट रूपमा लेखेर सार्वजनिक रूपमा सञ्चार माध्यममा आर्टिकल पनि लेख्नु भएको छ, उहाँको इन्टरभ्यु पनि आएको छ। नेपाल बारको आधा प्रतिशत 50% नेतृत्व अहिलेको आन्दोलनको विरुद्धमा छ। तर स्वतन्त्र राष्ट्रिय कानुन व्यवस्था अभियानले यो अहिले गैर संवैधानिक ढंगबाट, अघि उहाँले भन्दै हुनुहुन्थ्यो कि राजीनामा थपक्क दिनुस्, बहिर्गमन प्रश्न उठ्ने बित्तिकै राम्रो प्रश्न गर्नुभएको थियो प्रकाश चन्द्र दाहालजी लगायत साथीहरूले। कहाँ छ संविधानमा व्यवस्था? संविधानमा व्यवस्था नभएको माग गर्ने कानुन व्यवस्थायी हुन सक्छ? त्यो कानुन व्यवस्थायी हो कि दलाल हो? मैले अघि पनि भने संविधानमा कानुनमा नभएको कुराको माग गर्ने मान्छे वकिल हुन सक्छ? वकिल हुने योग्यता छैन। यिनीहरू त पार्टीका कार्यकर्ता हुन्, कसरी वकिल हुन्छ? अर्को कुरा, राजीनामा भन्ने शब्द राजनीतिक पदका लागि हो, संविधानका लागि, संविधान बमोजिम नियुक्त हुने न्यायाधीशका लागि होइन। राजीनामा उहाँले दिनुभयो भने भन्नु केही पनि छैन। तर राजीनामा राजी खुसी नदिएसम्म जबरजस्ती माग्ने भन्ने कुरा, जसको एउटै पछाडी कारण छ, अब हामीले खान पाउनुपर्छ, हामीले खान पाउनुपर्छ भन्ने आधार राजीनामा दिन पर्ने कुराको आधार हुन सक्छ। त्यो बाहेक के छ? केही पनि छैन। यसैले गर्दा यो सम्पूर्ण कुरा असंवैधानिक, मानवता विरोधी। अहिले बार एसोसिएसनले भन्यो बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ हेर न भन्यो, तपाईहरुले भनेकै माग हाम्रो हो रे।
यसो भनेको छ र बारले भनेको छैन, नहेर्नलाई दबाब दिएको छ, अनि कसरी हुन सक्छ? त्यो भएको हुनाले यो सम्पूर्ण मानवता विरोधी यदि तुरुन्तै बन्दी प्रत्यक्षीकरणका धुन्वाका मुद्दाहरू समेत हेरिएन भने यो बारको नेतृत्वलाई पनि साँठगाँठ गरेको र मुद्दा नहेर्ने न्यायाधीशका विरुद्ध पनि हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने ठाउँ छ। किनकि यसरी बन्दी बनाइएको विषयमा चाहिँ गैर कानुनी ढङ्गले मानवाधिकारको ठाडो उल्लङ्घन गरेर यति लामो समयसम्म कसैलाई बिना पक्राउ कुल्ची राखिएको विषय अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको उल्लङ्घन। हाम्रो उहाँ कृष्ण प्रसादजी हुनुहुन्छ अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको विज्ञ, धेरै पुस्तकहरूमा लेखेको विदेशीले पनि पढ्छ। यसकारण यो अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने विषय हो। नेपालको अनुहारमा कालो पोतिएको छ इन्टरनेसनल लिगल डेभलपमेन्टको हिस्ट्रीमा। त्यो भएको हुनाले हामी फेरि पनि नेपाल बारले यो आयोजना गरेको भनेको सेटिङलाई कायम राख्ने कथित आन्दोलनको विरुद्धमा स्वतन्त्र कानुन व्यवस्थाहरूलाई डटेर लाग्नका लागि आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ। धन्यवाद।